इस संबंध में सन्तहर को मुखबाट एउटा प्रसंग सुने थे। कथा में तीन प्रकार का व्यक्ति उपस्थित हुन्छन् रे। टेलिभिजन को अगाडि बस्ने श्रोता कस्ता हुन्छन् था भएन, सायद टीवी खोलेर हेरा भने पक्का कथा सुन्न नै हेर्छन्। तर प्रत्यक्ष उपस्थित हुने श्रोता तीन प्रकार का हुन्छन्। एक प्रकार का श्रोता कथा में आउन साथ सुत्तिहाल्छन्, ब्यालेन्स मिलाएर कतापट्टि हात राख्दाखेरि शरीरलाई आराम हुन्छ, त्यता हात राखेर आँखा चिम्लेर निदाइदिहाल्छन्। जतिखेर जयध्वनि गर्ने बेला हुन्छ सबभन्दा अगाडि जय भन्छन्, चल्यास भएर ए मेरो पालो आछ कि क्या भनेर। अर्का हुन्छन् सरौता, सरौता भने त्यो सुपारी काट्नेलाई सरौता भन्छन्, किटिक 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 आवाज निकाले निकाले न आफू सुन्छन् न अरूलाई सुन्न दिन्छन्। अचल कथामा सबभन्दा ज्यादा सरौताहरूको चाहिँ आगमन हुने गर्छ। तत्पश्चात श्रोता हुन्छन् जो सुन्नै आउँछन्, तर ती सरौता र श्रोताहरूले त्यो श्रोतालाई पनि सुन्न दिन्नन्। तिनलाई चुप लागन भन्दा भन्दै कथाको प्रसङ्ग सिद्धिन्छ। यस प्रकार कथामा हल्ला चाहिँ गर्नुहुन्न, हेर्नुहोस् सारा काम छोडेर पुण्य भक्ति धर्मका लागि आएको, त्यहाँ आइसके पछाडि सबै थोक बिर्सिन्छ, के का लागि आएको उद्देश्यै बिर्सि। र यस प्रकार हे नृपश्रेष्ठ वेदका श्रुतिहरूले के भन्छन् त भन्दा चतुर्णमिह वर्णानां नान्यो वन्दु प्रचक्षते व्यासादृतिं नृपश्रेष्ठम् इतियं वैदिकी स्तुति तस्मा सर्वप्रयत्नेन पूजयद्वाचकं सदा स गुरु स पिता माता स बन्धु ससुरेतया। हे नृपश्रेष्ठ वेदको श्रुति आदि स्मृतिले के भन्छन् भन्दा व्यास चारै वर्णका लागि पूजनीय छन् र व्यासको अतिरिक्त कोही बन्धु छैनन् संसारमा। हजुरहरूले याद गर्नुभएको होला कथा व्यास जो हुन्छन् व्यास आसनमा चढे पछाडि तिनले सत्य कुरै मात्र बोल्छन्, सबको हितकै बारेमा मात्र बोल्छन्। त्यसकारण व्यास समान बन्धु र सुहृद संसारमा कोही पनि छैनन्, सबैले स्वार्थ प्रेरित भएर उपदेश दिने गर्छन्। व्यास मात्र यस्ता हुन् जसको आफ्नो स्वार्थ हुन्न, सायद श्रोता धेरै हुने भएर पनि होला कि तिनले सधैँ जगत हितकै लागि मात्र बोल्छन्। तस्मात् सर्वप्रयत्नेन पूजयेद् वाचकं सदा स गुरु स पिता माता स बन्धु स सुरे तथा। भली भाँति प्रयत्नशील रहेर वाचक कथा व्यासको सधैँ पूजा गर्नुपर्छ, किनभने स गुरु तिनै गुरु हुन्, स पिता माता स तिनै पिता पनि हुन् माता पनि हुन्, स बन्धु स सुहृद् तथा व्यास जस्ता बन्धु एवं मित्र पनि कोही प्राप्त हुँदैनन्। हे नृपशार्दूल निखिल ब्रह्माण्डकले लागि वाचक कस प्रकार पूजनीय छन् त भन्दा जसरी इत्थं पूज्य सदा व्यास श्रेयोर्थं प्रथमं नृप भर्ता पूज्यथा स्त्रीणां सर्वासां वै महीपते श्रवणाकाणां तथा राजन् वाचक पूज्य उच्यते उपाध्यायस्तु शिष्याणां यथा भागवतो हरि सौराणां च यथा भानु शैवानां शंकरो यथा वाचकस्तु तथा पूज्यं श्रावकाणां नराधिप। कस प्रकार पूज्य छन् भन्दा जस प्रकार स्त्रीहरूका लागि प्राणवल्लभ अर्थात आफ्ना पति पूज्य छन्, जस प्रकार शिष्यहरूका लागि उपाध्याय पूज्य छन्, जस प्रकार यथा भागवतो हरि वैष्णवहरूका लागि विष्णु पूज्य छन्,
सौरणाम छ यथा भानु, जसरी सौर्यहरुको लागि सूर्य पूजित छन्, शैवानाम शंकरो नरा शंकरो यथा, जसरी शैवहरुका लागि शंकर पूज्य छन्, उसै गरी समस्त जगतका लागि व्यास पूज्य छन्। श्रोताहरुका लागि व्यास परम पूज्य छन्। र यदि कथा व्यासलाई यस प्रकार पूजन गरेर भक्तिपूर्वक सुनिन्न भने कि कथावाचक जो व्यास छन् तिनलाई जसरी विष्णु भक्तले विष्णुको पूजा गर्छन्, शैवले शंकरको पूजा गर्छन्, सौर्यले सूर्यको पूजा गर्छन्, शिष्यले गुरुको पूजा गर्छन्, त्यही हिसाबमा यदि श्रोताहरूले व्यासको सम्मान गर्दैनन् भने कृत्वा अवमानमथ तै प्राप्यते यत् फलम नृप ब्राह्मणाद्धै समस्तैश्च तश्रेणोष्व वरानन। शूद्रत्वं ब्राह्मणो याति क्षत्रियो याति काकतां जायते च तथा वैश्य शूद्रस्य चाण्डालतां व्रजेत्। शूद्रत्वं ब्राह्मणो याति कि ब्राह्मणले यदि आफूलाई ब्राह्मण मानेर व्यासको यथोचित सम्मान गर्दैनन्, आफूलाई ब्राह्मण कहलाउनेहरूले भने ब्राह्मण शूद्रत्वं ब्राह्मणो याति, त्यस्ता ब्राह्मणहरू तत्क्षण शूद्र हुन्छन्। क्षेत्रियो याति काकताम, क्षेत्रियहरू चाहिँ काग हुन्छन्। र जायते च तथा वैश्य शूद्र चाण्डलाम व्रजेत, चाण्डलाताम व्रजेत कि वैश्य एवं शूद्रहरू चाण्डालको गर्भबाट जन्म लिनुपर्छ, व्यासलाई सही ढङ्गले पूजित गर्दैनन्, पूजा गर्दैनन् भने तस्मात् पूज्यो नृप श्रेष्ठ प्रथमं वाचको बुधै आपत्काले च वृद्धौ च एत सासौ गुरु स्मृत वैशाख्यामयने वीरं तृतीयां च सुव्रत कार्तिक्यामधं मार्ग्यं च सम्पूज्यं प्रथमं भवेत्। विद्वान व्यक्तिहरूले वाचकको सर्वप्रथम पूजा गरेर कुनै आपत्तिका बेला समय आपत्तिको समयमा वृद्धि कालमा कुनै पनि समयमा व्यासको पूजन यजन हुनु हुनै पर्छ, त्यसका लागि कुनै पनि प्रकारको छुट छैन भनेर भविष्य पुराणले यस प्रकार भन्छ। र यस प्रकार पूजित गरेर यजन पूजनपूर्वक भक्तिपूर्वक श्रवण गर्नाले पुराण आदि शास्त्रको श्रवण गर्नाले के प्राप्त हुन्छ त भन्दा तस्मादपि महाबाहो गच्छ लोकम दिवाकरम आर्तलोके ततो गोलोकम अश्नुते। यस प्रकार तस्मादपि महाबाहो गच्छ लोकम, यस प्रकार भक्तिपूर्वक व्यासलाई विधिपूर्वक पूजन यजन गरेर भक्तिमय रूपमा रहेर श्रवण गर्नाले पुराण आदि महाभारत रामायण आदि ग्रन्थको श्रवण गर्नाले के फल प्राप्त हुन्छ त भन्दा अर्क लोके ततो एतास ततो गोलोकम अश्नुते कि त्यस्ता व्यक्तिहरूले दिवाकर सूर्यका लोक आदि लोकहरूको भ्रमण गर्दै ती लोकहरूका दिव्य भोग आदि भोग गर्दै भोग्य सामग्रीको भोग गर्दै तत्पश्चात ब्रह्मलोक आदि प्राप्त भएर गोलोकसम्म प्राप्ति गराउँछ, भगवान् श्रीकृष्णको धामसम्म प्राप्ति हुन्छ। दशानाम राजसूयानाम अग्निष्टोम शतस्य च
श्रवणात् फलम अवाप्नोति पिता महावचो यथा। कि सत्य एवं ब्रह्म लोक आदि को प्राप्ति पूर्वक दशौं राजसूय यज्ञ अग्नि अग्निष्टोम यज्ञ आदि गरेर जो फल प्राप्त हुन्छ ती सबै फल विधान पूर्वक पुराण आदि को श्रवण गर्नाले मात्र हुन्छ। यस प्रकार भविष्य महापुराण को ब्रह्म पर्व अंतर्गत प्रथम खंड समाप्त हुन्छ। भोलिबाट हामीले ब्रह्म खंड को मध्य पर्व सुरु गर्छौं। भविष्य पुराण अंतर्गत ब्रह्म पर्व में विशेषतः के छन् भन्दा कर्मकांड संबंध में सदाचार संबंध में आचरण संबंध में अनि हामीले गर्नुपर्ने संस्कार संबंध में विशेषतः चर्चा छ। र जसरी कुरुक्षेत्र समान अर्को कुनै तीर्थ छैन, गंगा समान अर्को नदी छैन, कुरुक्षेत्र समम तीर्थम न द्वितीयम प्रचक्षते न नदीम गंगाया तुल्या न देवो वास्करद्वार नाशोमेदशम पुण्यम न पापम ब्रह्महत्यया पुत्र जन्म सुखैस्तुल्यम न शोकम विद्यते था तथा व्यास समो विप्रो न कोचित प्राप्यते नृप दैव कर्माणि पितृच पावन परमो नृणाम। जसरी कुरुक्षेत्र समान अर्को कुनै तीर्थ छैन, गंगा समान कुनै नदी छैन, भास्कर समान आदित्य समान भगवान विष्णु समान अरु कोही देव छैनन्, अश्वमेध समान कुनै यज्ञ छैन, पुत्र जन्म तुल्य सुख छैन। पुत्र जन्म जता पनि सुखको चर्चा आउँदा पुत्र जन्मको कुरा आउँछ, सन्तान प्राप्तिको कुरा आउँछ, यसमा विशेष कारण छ। अरु सबै दुःख नपाइकन सुख पाइयो भने खुसी लाग्छ, सन्तान प्राप्ति हुनु चाहिँ यस्तो खुसी रहेछ त्यो दुःखै दुःख हुँदाहुँदै पनि खुसी लाग्यो। एक त नौ नौ महिनासम्म गर्भमा लिएर हिँड्नको दुःख, यो खाऊ यो नखाऊ यो गर त्यो गर यसो नगर उसो नगर जन्मदाको पीडा प्रसव पीडा मातृगणहरूले बुझ्नुहुन्छ त्यो प्रसव पीडा, त हामीले त भन्या सुन्ने मात्र। र विशेष त मातृगणहरूले नै माताहरूले नै कतै एकदम चोट लागेर दुखो भने प्रसव पीडा जस्तो पीडा भयो भने पछाडि सायद ठुलै पीडा हुँदो रहेछ भनेर बुझ्ने हो हामीले त। त्यो प्रसव पीडाबाट पनि सन्तुष्टि नै प्राप्त गरिन्छ, खुसी नै हुन्छ। अब पीडा सकियो त्यस पछाडि अर्को पीडा सुरु हुन्छ। रात बिहान कुनै समय नभनिकन तिनका लागि दौड्यो, तिनलाई दुध चुसायो, रुन्छन् कराउँछन्, तिनको दिशा पिसाब लाज घिन शरम सबै त्याग्नु पर्छ। लाज घिन शरम सबै त्यो सन्तान हुनुभन्दा अगाडि मात्र हुन्छ, तत्पश्चात त्यो सबै थोक त्यागेर तिनकै लागि गर्नुपर्दा नि बडो खुसी हुन्छ। बच्चाले कपडामै मलमूत्र सबै त्याग्यो त्यसैमा पनि खुसी हुन्छन्, दुई दिन त्यागेन भनेदेखि त हस्पिटल दौडाउँछन्। त्यही भएर पुत्र जन्म समान तुल्य पुत्र जन्म समान अरू कुनै खुसी सन्तुष्टि छैन। त्यसै गरी जसरी कुरुक्षेत्र समान तीर्थ छैन, गङ्गा समान नदी छैन, भास्कर समान देव छैन, अश्वमेध समान कोही यज्ञ छैन, त्यसै गरी पुत्र जन्म समान खुसी छैन, त्यसै गरी पुराणवाचक व्यास समान कोही ब्राह्मण हुन्नन्, देव कार्य पितृकार्य सबै प्रकारका कर्महरू मध्येबाट सबैभन्दा परम पवित्र कर्म पुराण वाचन एवं श्रवणलाई मानिन्छ। पुराण वाचन र श्रवण सबैभन्दा उत्कृष्ट
वन्दनीय सबैलाई गर्न सहज बसेर सुन्नु त हो केही गर्नु परेन हुन त त्यही पनि हामीलाई अप्ठ्यारो लाग्छ त्यसमा त के गर्न सकिन्छ बसेर सुन्नै मात्र पनि अप्ठ्यारो लाग्छ कहिले याद नआएको घरमा पाहुनापात आए खाजा साजा बनाउनु पर्यो तुल्याउनु पर्यो भनेदेखि अरू दिन अल्छी लाग्न सक्छ कथामा गएका दिन पाहुना आउँछन् कि गएर पकाउनु पर्ने कि भन्ने त्यसै याद आउँछ अरू दिन छोराछोरीले डिस्टर्ब गरेर हो हल्ला गरेर टिभी लगाइदिएर साउन्ड ठुलो बनाएर के गरेर घरमा बसिखान दिन्नन् कहाँ गएर बसौँ एकछिन शान्तिसँग भन्ने माता पितालाई पनि पुराणका दिन घरमा छोराछोरीको केही भइहालो कि ती के गर्दै होलान् कसो गर्दै होलान् औधी याद आउँछ गाई भैँसी पाल्ने घरमा खोले कुँडो अरू दिन गर्न मन नलागे पनि पुराण सुराणमा गएका दिन गाई भोकायो कि भैँसीलाई खोले दिनुपर्ने त्यो पनि याद आउँछ दिउँसो दुई बजे तरै दुनुपर्ने भनेर पनि याद आउँछ यति सहजतापूर्वक परमार्थ हुने यति सहजतापूर्वक कुनै श्रम बिना बसेर मात्र आएर व्यासको अगाडि शान्तिपूर्वक धैर्यतापूर्वक हात बाँधेर बसेका भरमा मात्र परमार्थ प्राप्त हुने यति सहज उपाय हुँदा हुँदै पनि त्यो उपाय अवलम्बन गर्न नसक्ने मन नलाग्ने त अब त्यो नेपालीमा उखान छ नि भेरबाट खस्न लाग्या गोरुलाई राम राम भन्न सकिन्छ कहाँ थाप्न सकिन्न त्यस्तै अवस्था हो हाम्रो पनि अब कसै गर्दा पनि नभए पछाडि यस प्रकार पुराण श्रवणको विधि तथा वाचकको महात्म्यसँगै विधिअनुसार पुराण आदिको श्रवण एवं पाठ स्नान दान जप होम पितृपूजन तथा देवपूजन यी सबै श्रेष्ठ कर्महरू विधिपूर्वक अनुष्ठित भएर पनि यदि भगवान श्रीहरिको कथाको श्रवण हुँदैन भने पुराण आदि शास्त्रको श्रवण हुँदैन भने उत्तम फल प्राप्त हुन सक्दैन लगेर खोलाका किनारमा बत्ती त बाल्यौँ लाख बत्ती बाल्यौँ भनेर तर किन बाल्दैछौँ कसरी बाल्नुपर्ने कसबाट बोलाउनु पर्ने कसले बालिदिनु पर्ने र के उद्देश्यले बाल्नुपर्ने भन्ने कुरै थाहा छैन भने न विधि विधान मिल्छ नगरेको फल प्राप्त हुन्छ अर्थात् कुनै पनि कर्म गर्दा यदि त्यसको उत्तम विधि थाहा पाउनु छ त्यसको फल के हो पत्ता लगाउनु छ त्यो कसरी गर्ने भन्ने थाहा पाउनु छ भने पनि सुन्नु त पुराण आदि नै पर्छ र अन्तमा गएर दान आदि दान नै दिँदाखेरि पनि यदि पुराण आदि यस्ता स्थानमा दान गरिन्छ भने त्यसले उत्तम फल प्रदान गर्छ अन्यथा दान आदि पनि सही सदुपयोग नहुन सक्छ यसकारण वक्ताको श्रोताको र पुराण आदिको महात्म्यसँगै ब्रह्म पर्व अन्तर्गत प्रथम खण्ड समाप्त हुन्छ सोमती मैया से बोले नंदलाला राधा क्यों गोरे मैं क्यों काला राधा क्यों गोरे मैं क्यों काला बोले मुस्काती मैया सोमती मैया से
बोली मुस्काती मैया सुन मेरे प्यारे, बोली मुस्काती मैया सुन मेरे प्यारे, गोरी गोरी राधिका के नैन कजरारे, गोरी गोरी राधिका के नैन कजरारे, काली नैनवालिनी हो, काली नैनवालिनी ऐसा जादू डाला इसलिए काला, यशोमती मैया से बोले नंदलाला, राधा क्यों गोरी मैं क्यों काला, यशोमती मैया से बोले नंदलाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला, हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण हरे हरे, हरे राम हरे राम।